भाइ बहिनीहरू, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी हाम्रो विगत भन्ने युनिटमा छौँ, आवर पास्ट। र यस क्रममा आज हामी पाठ सातमा मिथिला सभ्यता, अर्थात् यसलाई हामीले इङ्ग्लिसमा भन्नुपर्दा मिथ, सरी, मिथिलालाई चाहिँ मिथिला नै भन्ने भयो, विथ नो डाउट इट्स अ नेम, एन्ड सभ्यतालाई चाहिँ सिभिलाइजेसन, मिथिला सिभिलाइजेसन भन्छौँ। सभ्यतालाई हामी सिभिलाइजेसन भन्छौँ। अब मिथिला सभ्यता, सिभिलाइजेसन, सभ्यता भनेको कुनै पनि मान्छेको शिष्टता अनि र नियन्त्रित व्यवहारलाई सभ्य भनिन्छ, सभ्य व्यवहार भनिन्छ। तर त्यसित यो सभ्यता सम्बन्धित कुरा थोरै मिल्छ। जस्तै सभ्य र सभ्यतामा के फरक छ भन्दाखेरि, सभ्य उ जुन हामीले पहिलादेखि पढ्दै आएको सभ्य छ, यो सभ्य व्यवहार हो। तर यो सभ्यता भन्नेले पुरै एउटा कुनै एउटा समयको व्यवहारलाई जनाउँछ। सभ्य व्यवहार भनिन्छ त्यो एउटा सभ्य एउटा व्यवहारको परिकार हो। तर सभ्यता भनेको कुनै समयमा गरिने एक खालको व्यवहार हो, या चालचलन, रीतिरिवाज, र त्यो समयमा रहेका विभिन्न कलाकृति, संस्कृतिलाई नै सभ्यता भनिन्छ, चेतनालाई सभ्यता भनिन्छ। कुनै पनि समयको, बुझ्नुभएको भएन? तपाईँ हेर्नुहोस् है, म एकदम क्लियरली भन्छु नाति हेर्नुहोस्। हामीले अहिलेसम्म जानेको कुरा के थियो? सभ्य थियो, सभ्य व्यवहार भन्ने सुनेको थियौँ हामीले। समुदायमा हामी सभ्य हुनुपर्छ, त्यो पनि एउटा व्यवहार हो। तर सभ्यता भनेको कुनै पनि एउटा समय, इतिहासको कुनै समयमा प्रयोग गरिएको व्यवहार, चालचलन, रीतिरिवाज, संस्कृति, कलाकृति, होइन, आकृति, भौतिक, आर्थिक, जति पनि कुराहरू छन् ती कुराहरूलाई चाहिँ सभ्यता भनिन्छ। फेरि बुझ्नुभएको भएन? ल, अब यति भनेपछि त लगभग लगभग तपाईँले बुझ्नुभयो होला मेरो विचारमा। अब यदि तपाईँले बुझ्नु भएको छैन भने पनि, अब हामी पाठ पढ्दै जाँदाखेरि, अध्ययन गर्दै जाँदाखेरि हामी बुझ्छौँ, होइन? अब सुरु गरौँ है त। ल, अब सुरु गरेँ है त मैले पाठ। मिथिला सभ्यता नेपालको पुरानो सभ्यता हो भनेको, अब मिथिला सभ्यता, संस्कृति, चालचलन, व्यवहार, कलाकृति नेपालको पुरानो सभ्यता हो। मिथिला सभ्यता नेपालको पुरानो सभ्यता हो र पुराणमा अयोध्याका राजा मनु, तिनका छोरा निमि र निमिका मिथि नाम गरेको छोराले मिथिला राज्य स्थापना गरेको उल्लेख गरिएको छ। ठिक छ? अब मिथिला सभ्यता नेपालको पुरानो सभ्यता हो। पुराणमा अयोध्याका राजा मनु, अयोध्याका राजा को थिए? मनु। तिनका छोरा निमि, अयोध्याका राजा मनु थिए र तिनका छोरा निमि थिए, र निमिका मिथि नाम गरेका छोरा थिए, छोराले हो भनेपछि मनुका नाति निमि मिथि नाम गरेका छोराले मिथिला राज्य स्थापना गरे र त्यही नामबाट जनकपुर प्रसिद्धले प्रसिद्ध पायो भनेर ग्रन्थ जनकपुरले प्रसिद्धि पायो भनेर ग्रन्थहरूले उल्लेख गरेको पाइन्छ। अब जनकपुर क्षेत्रलाई चाहिँ मिथिला क्षेत्र भनिन्छ, एकदमै ऐतिहासिक क्षेत्र। मिथिका पिता निमि देह रहित हुनाले विदेह भनिएको हो। मिथिका पिता निमि देह रहित हुनाले विदेह भनिएको, ठिक छ? अब यो देह रहित भनेको के हो भन्दाखेरि, हेर्नुहोस् है, देह भनेको चाहिँ शरीर हो, शरीर होइन, र देह रहित भनेको शरीर रहित हुनाले विदेह भनिएको हो अरे मिथिलाका पिता निमि देह। अब कुरा के छ भने, यो मिथिला राज्यको सिमाना पूर्व कोशीदेखि पश्चिममा गण्डकीसम्म, उत्तरमा हिमालय पर्वत, दक्षिणमा गङ्गा नदीसम्म फैलिएको थियो। कति ठुलो रहेछ हेर्नु त, बाप रे बाप, हेर्नु, यो मिथिला राज्य सिमाना पूर्वमा कोशीदेखि पश्चिममा गण्डकीसम्म र उत्तरमा हिमालय पर्वतदेखि दक्षिणमा गङ्गा नदीसम्म, बाप रे, फैलिएको थियो। कति ठुलो रहेछ त,
तत्कालीन मिथिला सभ्यता अन्तर्गत नेपालको वर्तमान तराईको 70 देखि 80% क्षेत्र पर्दथ्यो। तत्कालीन मिथिला सभ्यता अन्तर्गत नेपालको वर्तमान तराईको 70 देखि 80% क्षेत्र पर्दथ्यो। यो सभ्यता ईसापूर्व 12 शताब्दीदेखि ईसापूर्व 8 शताब्दीका बीचमा विकसित भएको मानिएको छ। हेर्नुहोस् है, फेरि भन्छु, तत्कालीन मिथिला सभ्यता अन्तर्गत नेपालको वर्तमान तराईको 70 देखि 80% फैलिएको क्षेत्र पर्दथ्यो। यो सभ्यता ईसापूर्व 12 शताब्दीदेखि ईसापूर्व 8 शताब्दीसम्म बीचमा विकसित भएको मानिएको छ। हो मिथिला सभ्यता। त्यसैले जनकपुर क्षेत्रको 5000 वर्ष पुरानो सभ्यतालाई नै मिथिला सभ्यता भनिन्छ। जनकपुर क्षेत्रको 5000 वर्ष पुरानो सभ्यतालाई नै मिथिला सभ्यता भनिन्छ, जुन चाहिँ यस्तो छ, द्वापर युग अगाडि 5000 वर्ष अगाडि द्वापर युग थियो। द्वापर युग अर्थात् यो कलियुग सुरु भएदेखि नै को त्यो सभ्यतालाई नै मिथिला सभ्यता भन्छ। कति पुरानो रहेछ त, 5000 वर्ष पुरानो सभ्यता। आमामा, अब मिथिला कलाको कुरा गरौँ। मैथिली भाषा बोल्ने समुदायमा विकसित कलालाई मिथिला कला भनिन्छ। यसलाई मिथिला लोक कला पनि भनिन्छ। अब यस्तो नै, अब मैले के भनेको थिएँ, सभ्यता भनेको कुनै पनि समय इतिहासमा रहेका कलाकृति होइन, आकृति या व्यवहार विचार यी कुराहरूलाई चाहिँ जनाउँछ भने, जस्तो अब यहाँ चाहिँ अहिले हामी कलाको कुराहरू छ, मिथिला कला भनेपछि त्यो सभ्यतामा यो कला रहेछ। के कला? मिथिला कला। मैथिली भाषा बोल्ने समुदायमा विकसित कलालाई मिथिला कला भनिन्छ। हो मैथिली भाषामा बोल्ने समुदाय विकसित कलालाई, मैथिली भाषा अझै पनि नेपालमा जनकपुर क्षेत्रमा मिथिला वासीहरूले अझै पनि त्यो मैथिली भाषा नै बोल्ने गर्छन्। यसलाई मिथिला लोककला पनि भनिन्छ। यो लोककला व्यवहारिक ज्ञानमा आधारित छ। के छ? व्यवहारिक ज्ञानमा। त्यो कला पनि व्यवहारिक ज्ञानमा आधारित छ। यसैमा आधारित चित्रकलालाई मिथिला सभ्यताको महत्त्वपूर्ण योगदान हो। यसैमा आधारित चित्रकला मिथिला सभ्यताको महत्त्वपूर्ण योगदान हो। मिथिला सभ्यताले हामीलाई सिकाएको अर्को महत्त्वपूर्ण कला सिख भनेको यही नै हो, मिथिला कला। स्थानीय सामग्रीको प्रयोग गरी चित्र बनाउनु मिथिला चित्रकलाको विशेषता हो। स्थानीय सामग्रीको प्रयोग, कुनै विदेशी सामग्री नै, स्थानीय सामग्री जो चाहिँ हामीसित अवस्थित छन्, हामीसित हाम्रो साथमा छन्, ती कुराहरूको प्रयोग गरेर गराइने चित्रकलालाई मिथिला चित्रकला भनिन्छ। अब कला त चित्रकला, यो मिथिला चित्रकला होइन, यो देख्नु भइरहेछ, यो मिथिला चित्रकला त्यस्तो हुन्छ है। अब यहाँ चाहिँ हल्का नाक चुच्चो चुच्चो देखाइदिने होइन, टिका लगायतका कुराहरू, त्यसपछि हात्तीका सुँडहरू अलि लामो अनि साना देखाइदिने, सूर्यमा पनि आँखा देखाइदिने, माछा, यीहरूको यी शुभ सायद शुभ वस्तुहरूको चाहिँ प्रयोग गरिएको हुन्छ। निकै नै नयाँ त शैलीमा नयाँ ढङ्गले बनाइएको हुन्छ। जस्तो मिथिला संस्कृति, अब मिथिला कला त बुझौँ, मैले भने सभ्यताभित्र संस्कृति पनि पर्छ, संस्कृतिको कुरा गरौँ। सनातन संस्कृतिमा सबैभन्दा प्राचीन संस्कृति मिथिला संस्कृति हो। सनातन संस्कृति भनेको सनातन हुँदै एकदमै पुरानो संस्कृतिमा पनि सबैभन्दा प्राचीन संस्कृति मिथिला संस्कृति मानिन्छ। मिथिला संस्कृतिको मौलिकतामा आधारित छ, आफ्नोपनमा आधारित छ। अहिले पनि ठुलो सङ्ख्यामा मैथिली भाषा बोल्ने मानिसहरू मिथिला क्षेत्रमा छन्, नेपालको जनकपुर क्षेत्रतिर। विद्वानहरूको भेला भएर समसामयिक विषयमा छलफल गर्ने परम्पराको विकास मिथिला संस्कृतिको उपज हो। विद्वानहरू छलफल भएर, ज्ञानीहरू, पुरुषहरू, महापुरुषहरू भेला भएर समसामयिक विषयमा के गर्दा ठिक होला, कसो गर्दा ठिक होला, समाज कतातिर गइरहेको छ, कसरी समाजलाई अगाडि बढाउँदा ठिक होला भन्ने कुरामा छलफल गर्ने संस्कृतिको उपज हो। के त मिथिला संस्कृति। प्राचीन कालको ज्ञान केन्द्रका रूपमा यसलाई लिन सकिन्छ। प्राचीन कालमा ज्ञान लिन कहाँ जाने भन्दाखेरि ज्ञानको केन्द्र मिथिला क्षेत्र, महापुरुष, ज्ञानी, विद्वानहरू बस्ने ठाउँ भनेको रहेछ। मिथिला क्षेत्रमा समथर जमिन हुनाले मानिसहरूलाई कृषि पेसामा संलग्न थिए। समथर भनेको उब्जाउ जमिनहरू हो। अब राजा जनकले हलोले जोत्दा कन्या पाएकी र तिनै कन्या सीता हुन् भन्ने कुरामा रामायणमा वर्णन पनि गरिएको छ। राजा जनकको राज्य थियो मिथिला। अब यो भन्न सक्छ हामी त्रेता युगदेखिको कुरा गर्दा। अब
त्यो जोत्दै गर्दा खन्दै गर्दा निस्किएको कन्याको नाम थियो सीता भनिएको छ। माटोबाट, पृथ्वीबाट। मिथिला क्षेत्रको थुप्रै चाडपर्व मनाइन्छन्। छठ, जितिया जस्ता पर्वहरू मिथिला संस्कृतिमा जोगाएर राखेको छ। अब छठ पर्व, जितिया पर्व त तपाईँले राम्रो सुनिसक्नु भएको छ होइन। अब छठमा कस्तो के गरिन्छ हामी चाडपर्व पढिसकेका छौँ। जितिया पर्वमा, जितियामा विभिन्न मिष्ठान्नहरू, भोजनहरू, खुर्माहरू लगायत कुराहरू खाने, नाचगान गर्ने लगायत कुराबाट, छठमा चाहिँ अब अर्घ चढाउने, खोलामा जाने, अनि त्यसपछि पूजा गर्ने, सूर्य नमस्कार, सूर्य पूजा लगायत कुरो आफ्ना छोराछोरीहरूको लागि गरिने छठ पूजा यी कुराहरू भयो। अब यसै गरी विवाह पञ्चमी भनेपछि, यसै गरी विवाह पञ्चमी, रामनवमी हो। विवाह पञ्चमी र रामनवमी आदि पर्वमा समयमा धार्मिक मेला लाग्छ। विवाह पञ्चमी, रामनवमी भनेको रामको, अब विवाह पञ्चमी रामको विवाह भएको समय होइन, अब त्यसपछि राम सीताको विवाह भएको समय। यसै क्रममा रोग व्याधि नाश होस् भनेर 130 किलोमिटर मिथिला क्षेत्रमा पदयात्रा गर्ने चलन मिथिलाको परम्परालाई जनाउँछ। बाप रे अन्त, यसै क्रममा रोग व्याधि नाश होस् भनेर 130 किलोमिटर मिथिला क्षेत्रमा पदयात्रा गर्ने चलनले मिथिलाको परम्परालाई जनाउँछ अरे। बुझ्नुभयो? हेर्नुहोस् है, कुरा यस्तो रहेछ। कुरा बुझ्नुभयो त? ल ठिक छ त्यसो भए। यस्तै मैथिली साहित्यको विकास पनि यहीँबाट भएको छ हो। यस्तै मैथिली साहित्यको विकास पनि यहीँबाट भएको छ अरे। बुझ्नुभयो कि भएन? मैथिली साहित्यको नै यही विकास यहीँबाट भएको छ अरे। विद्यापतिद्वारा लिखित मैथिली साहित्यको कृतिहरू मैथिली साहित्यको विकासका मुख्य आधार मानिन्छन् अरे। बुझ्नुभयो कि भएन? हेर्नु त ल, यस्तै मिथिला साहित्यको विकास पनि यहीँबाट भएको। विद्यापतिद्वारा, अब महाकवि यो मिथिला यो शब्द भाषाको, मैथिली भाषाको महाकवि विद्यापति भनिन्छ। विद्यापतिद्वारा लिखित मैथिली साहित्यका कृतिहरू मैथिली साहित्यको विकासका मुख्य आधार मानिन्छन्। जनकपुर क्षेत्रमा अहिले पनि 80 भन्दा बढी पोखरीहरू, 108 मठ तथा थुप्रै कुटीहरू छन्। 80 भन्दा त बढी पोखरी नै छन् जनकपुर क्षेत्रभित्र, र 108 भन्दा बढी मठ तथा थुप्रै कुटीहरू छन्। जनकपुर क्षेत्र विभिन्न उत्सवहरू मनाइन्छ। सीताको विवाहसँग सम्बन्धित थुप्रै स्मरणहरू जोडिएको पाइन्छ। यो सभ्यताको प्रभाव यस क्षेत्रमा जीवनशैलीमा अहिलेसम्म पनि जीवित रहेको पाइन्छ हो। यो सभ्यताको प्रभाव यस क्षेत्रमा, क्षेत्रको जीवनशैलीमा अहिलेसम्म पनि जीवित रहेको पाइन्छ हो। अब हामी सिधै अभ्यासतिर लाग्दैछ भाइ बहिनीहरू, हाम्रो अब सक्यो, अब हामी एक्सर्साइजतिर लागौँ। मिथिला नामको अब अहिलेसम्म त अब के पढ्यौँ, पहिला त्यो रिभाइज गरौँ सरल तरिकाले। मिथिलाको नाम कसरी सुरु भयो? मिथिला अब यस्तो छ, मिथिलाको राज्यका राजा को थिए भन्दा मनु थिए, मनुका छोरा को थिए भन्दा निमी थिए, निमीका छोरा के थिए भन्दाखेरि होइन, मनु थिए, राजा मनु थिए र तिनका छोरा निमी निमी थिए। निमीका छोराको नाम थियो मिथि। अब अर्थात् मनु, मनुको छोरा, हेर्नु यहाँ तपाईँलाई म बुझाउँछु, हेर्नुहोस् है। मनु थिए राजा, मनुका छोराको थिए निमी, निमीका छोराको थिए मिथि। मिथिको नामबाट मिथिला राज्य सुरु भएको रहेछ। बुझ्नुभयो? मिथिला राज्य। अब यहाँ चाहिँ मिथिला राज्य, मिथिला सभ्यताले आफ्नो अब के छ भन्दा विभिन्न कला संस्कृति धर्मले भरिएको महत्त्वपूर्ण ऐतिहासिक सभ्यता हो। यहाँ चाहिँ हामीले दिएको भनेको एउटा चाहिँ महत्त्वपूर्ण मिथिला कला, चित्रकला भनिन्छ चाहिँ। यहाँ चाहिँ चित्र कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ मिथिला कलामा चाहिँ एकदमै व्यवहारिक कला हुन्थ्यो, चित्रकलाहरू हुन्थ्यो हो, जहाँ चाहिँ व्यवहारिक ज्ञान दिइन्थ्यो चित्रबाट चाहिँ, यी कुराहरू भयो। र मान्छेको सभ्यता, शिष्टता र सतगुण युक्त कुराहरूमा प्राथमिकता दिने थियो मिथिला कला। अब मिथिला संस्कृतिको कुरा गर्दा चाहिँ मिथिला खासमा चाहिँ राजा जनक को राज्य पनि त्रेता युगमा मानिन्छ। र राजा जनकले खन्दै गर्दाखेरि पृथ्वीबाट नै धरती माताले एउटी कन्याकोलाई कन्या दिनुभएको थियो, र कन्याको नाम हो सीता। र राम र सीताको विवाह मण्डप पनि अहिले पनि त्यहाँ जनकपुरमा गएपछि हामीले देख्न सकिन्छ होइन, त्यहाँ गएपछि हामीले देख्न सकिन्छ विवाह मण्डप पनि। र मिथिला क्षेत्रमा समथर जमिन हुनाले त्यहाँ पहिलेदेखि नै मान्छेहरू कृषि गर्दै आइरहेका छन्। अहिले पनि मिथिला क्षेत्रमा 80 भन्दा बढी पोखरीहरू रहेका छन् हो, 80 भन्दा बढी पोखरीहरू रहेका छन्। र तपाईँको भन्नु पर्दाखेरि चाहिँ
अझै पनि 108 भन्दा बढी मठ मन्दिरहरू कुटीहरू अझै पनि रहेको अवस्था छ त्यहाँ, बुझ्नुभयो? अब यी कुराहरू रहेछन्, अब यी कुराहरूलाई हामीले अभ्यास एक्सर्साइज गरौँ, एक्सर्साइजमा गर्दाखेरि अझै स्पष्ट तरिकाले क्लियर तरिकाले हामीले बुझ्नेछौँ है त। मिथिले नाम कसरी भयो अरे? मनुका छोरा निमी र निमीका छोरा मिथि, र मिथिले राज्य गरेको राज्य हुनाले मिथिला भनिएको अरे हो। यो बुझ्यो दुसरो नम्बर। त भाइ बहिनीहरू मैले भनिरहँदाखेरि तपाईँले टिप्न ढिलो होला या तपाईँले सुन्न ढिलो होला, सुन्दा छुट्ला, यो अवस्थामा फरवार्ड सरी ब्याकवार्ड ब्याकवार्ड गर्न मिल्छ मेरो भिडियोलाई। नजानेको खण्डमा आफ्नो अभिभावक दाई दिदी जो हुनुहुन्छ सोध्नु कसरी ब्याकवार्ड गर्नु, मैले त छुट्यो अगाडि पुगेको भिडियो भन्नुहोला। जति पटक तपाईँले दोहोऱ्याए पनि म थाक्नेवाला छैन, किन? किनकि तपाईँ डिजिटल्ली पढ्दै हुनुहुन्छ, जतिचोटि तपाईँले मोबाइलमा जतिचोटि ट्याप गर्नुहुन्छ त्यतिचोटि म दोहोऱ्याउनेछु है। ल अब दोस्रो नम्बरमा हेर्नुहोस्, मिथिला क्षेत्र वर्तमान नेपालको कुन भागमा पर्दछ गरे हो? हेर्नुहोस् है, मिथिला क्षेत्र वर्तमान नेपालको कुन भागमा पर्दछ? अहिले वर्तमान नेपालको पूर्वको अब सप्तरीदेखि लिएर पश्चिमको पर्सासम्म पर्छ अहिलेको चाहिँ, बुझ्नुभयो? यो टिप्नु, पूर्वको सप्तरीदेखि लिएर पश्चिमको पर्सासम्म तिन। मिथिला कला भन्नाले के बुझिन्छ भन्दा, मिथिला कला भन्नाले मैथिली, मिथिला कला भन्नाले मौलिकता झल्काउने, मैथिली भाषा बोल्ने, मैथिली भाषा बोल्नेहरूको ले स्थापना गरेको कलालाई मिथिला भनिन्छ। मिथिला राज्यका व्यक्तिहरूले मानिसहरूले प्रयोग गर्ने कलालाई मिथिला कला भनिन्छ। अब मैले सबै उत्तर ठ्याक्कै भन्दिनँ तपाईँहरूलाई, किनकि तपाईँहरूको मौलिकता हुन्छ। मैले तपाईँलाई सबै कुरा पाठमा पढाइसकेको छु, प्रश्नमा मैले तपाईँलाई हिन्ट दिने हो, सबै कुराहरू स्पष्ट हुबहु मैले तपाईँ साराउँदिनँ, तपाईँले मिलाएर लेख्नु, मैले भन्नुपर्ने कुरा भनिसकेको हुन्छु सबै कुरा है। ठ्याक्कै भन्दिनँ मैले कुनै पनि एन्सर, तपाईँले मिलाएर लेख्नु पऱ्यो है त। ल चार, अब कतिपय गाह्रो लागेको प्रश्नहरू पनि मैले ठ्याक्कै भनिदिइरहेको पनि हुन्छु, तर प्राय जसो तपाईँ आफ्नो भाषामा लेख्नु है। ल मिथिला सभ्यताको योगदानको चर्चा गर्नुहोस्। अब सभ्यताले के हुन्छ, हामीलाई मौलिकताको कुरा सिकाएको छ, स्थानीय स्रोत साधन प्रयोग गरेर आफ्नो कलाकृतिहरू अगाडि बढाउने सन्देश दिएको छ। अब संस्कृतिले हामीलाई सभ्य शिष्ट हुन सिकाएको छ हो। मिथिला सभ्यताले हामीलाई विभिन्न भाषा, भाषाको साहित्यलाई प्रस्फुटन गरी हामीलाई व्यवहारिक ज्ञान सिकाएको छ। यी कुराहरू तपाईँले गर्नु पऱ्यो है त, यी कुरा। अब क्रियाकलाप मैले भनिसकेको थिएँ सबैको, टुच्चो टुच्चो ट्याक्क हिन्ट दिइरहेको छु सबैको। मिथिला क्षेत्रमा प्रचलित चित्रकला सम्बन्धी समाचार सङ्कलन गरी कक्षामा प्रस्तुत गर्नुहोस्, हेर्नुहोस् है। अब यो चित्रकला सम्बन्धी चाहिँ तपाईँले समाचार सङ्कलन कसरी गर्न सक्नुहुन्छ भने, तपाईँ उहाँ जान जस्तै तपाईँ पत्रिकाहरू सङ्कलन गर्नुहोस् न, शिक्षकसित सहयोग लिन सक्नुहुन्छ, पुस्तकालयसित सहयोग लिन सक्नुहुन्छ। यी कुराहरू भए, शिक्षकको सहयोग लिन सक्नुहुन्छ, आफै गर्न गाह्रो भयो भने अभिभावकको सहयोग लिन सक्नुहुन्छ। जस्तै मैथिली महाको विद्यादेवीको जीवनी सङ्कलन गरेर कक्षामा लिनुहोस्। अब विद्यादेवी सरी विद्यापति, विद्यापतिको चाहिँ तपाईँले कुरा गर्दाखेरि तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ हो। अब अभिभावकले सोध्न सक्नुहुन्छ, शिक्षकको सहयोग लिन सक्नुहुन्छ यहाँ, ठिक छ? नभए गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ। समुदायिक कार्य भनेको कम्युनिटी वर्क, तपाईँको समुदायमा प्रचलित कुनै सांस्कृतिक पर्वको उत्पत्ति, पर्वका राम्रा पक्ष र सुधार गर्नुपर्ने पक्षहरूको खोजी गरी प्रतिवेदन तयार पार्नुहोस् सर। हेर्नुहोस् है, तपाईँको समुदायमा प्रचलित कुनै सांस्कृतिक पर्वको उत्पत्ति, पर्वमा राम्रा पक्ष र सुधार गर्नुपर्ने पक्षहरूको खोजी गरेर प्रतिवेदन तयार पार्नुहोस् सर, ठिक छ? अब यहाँ के भनिएको छ भने, तपाईँको समुदायमा प्रचलित कुनै संस्कृति पर्व भनेको जस्तै अब चाडपर्व हुनसक्छ, जितिया पर्व, छठ पर्व, यी लगायतका कुराहरू भए, या दसैँ तिहार जे छ, ती कुराहरूको उत्पत्ति कसरी भयो लेख्नुहोस्, किन मनाइन्छ कुरा लेख्नुहोस्, राम्रा पक्ष के हुन्, सुधार गर्नुपर्ने पक्ष के हो लेख्नुहोस्।
जस्तै अब तिहार आउँदैछ, भाइटिया किन मनाइने? भाइटिया किन मनाइन्छ भन्दा भाइको आयु लामो हुनु भए पुरानो, अब कसरी उत्पत्ति कसरी भयो भन्दा पहिला यमराजहरू आएर, यमराज आएर आफ्नो बहिनीले चाहिँ आफ्नो भाइ लिएर जाने भन्ने कुरा थाहा पाइसकेपछि दिदीले पख्नुस् म टिका लगाइदिन्छु भनेर माला लगाइदिने, माला सुकेपछि मात्र लैजानु भन्दाखेरि नसुक्दै नसुक्ने माला लगाइदिएर, अनि यमराज कहिले पनि लान नपाएको अवस्था त्यो त्यो आफ्नो भाइलाई भनेर त्यो अवस्था पनि देखिएको छ। भन्नुको मतलब अब आफ्नो भाइहरूको लामो आयुको लागि पनि आफ्नो दिदी बहिनीले चाहिँ आफ्नो भाइको लागि लामो आयुको लागि प्रार्थना गर्ने आशीर्वाद दिने प्रभाव हो। यसमा चाहिँ सुधार्नु पर्ने पक्ष के छ भन्दा आजभोलि यसमा चाहिने भन्दा बढी खर्च गरिएको धार्मिक तरिकाले भन्दा पनि अहिले आफ्नो तरिकाले यी संस्कृतिलाई मोडिएको अवस्था छ। यस्तै कुराहरू तपाईँले मिलाएर गर्ने यी कुराहरू तपाईँले चाहिँ गर्नु पर्यो आफ्नो तरिकाले है भाइ बहिनीहरू। अब यसरी गर्ने राम्रो सुधार्नु पर्ने पक्ष, राम्रो पक्ष के भन्दाखेरि यसले सहकार्य सद्भाव दाजुभाइ के दिदी भाइ हरू बहिनी दाई बिच एउटा राम्रो सम्बन्ध, सुमधुर सम्बन्ध, एकताको सम्बन्ध, सहकार्य सद्भाव साटासाट गर्ने कारण क्रियाकलाप भएको देखिन्छ। यसमा चाहिँ परिवारहरू जुट्ने, दाजुभाइ दिदी बहिनी रमाइने कुराहरू चाहिँ देखिएको छ होइन। यसरी चाहिँ कुराहरू मिलाएर लेख्नु है त, मैले तपाईँलाई हैन दिएँ, अरू लेख्ने काम तपाईँको। अब यी कुराहरू भयो भने अर्को कक्षामा हामी अरू कुराहरू पढाउँछौँ। अहिले चाहिँ हामी आजको कक्षा यहीँ समाप्त छौँ। अब युनिट 6 हामी प्रवेश गर्दैछौँ अर्को कक्षामा। अरूको लागि बिदा माग्छौँ, बाई बाई।